नेपाल सर, म अब यो हाम्रो आजको यो कार्यक्रम जुम मार्फत भेटघाट कार्यक्रम औपचारिक रूपबाट कार्यक्रम सुरु गर्न मैले डाक्टर प्रेमलाल सरसँग मैले अनुमति मागेर म अगाडि बढेँ र आजको कार्यक्रम अनुसार हामीले यो सभापति ग्रहणको लागि श्रीबहादुर थापालाई चाहिँ नि निमन्त्रण गरेको थियौँ। उहाँ चाहिँ नि अलिकता स्वास्थ्यको कारणले गर्दै आउन नसक्ने भएको हुँदा अहिले चाहिँ नि यहाँ उपस्थित भएको मध्ये मैले डाक्टर भक्तबहादुर सिंह सरलाई चाहिँ नि सभापतित्वको आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ सर। बस्छु केही मिनेटमा। अतिथिमा प्रहरी नायब महानिरीक्षक डाक्टर प्रेमलाल सरलाई मैले अनुरोध गरेँ प्रमुख अतिथिमा। मैले औपचारिक कार्यक्रम सुरु गरेँ र अब हाम्रो चाहिँ नि सभापति र प्रमुख अतिथिको आसन ग्रहणपछि अब यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम राखेको छु र अब यसपछि म राष्ट्रिय गान मैले यहाँबाट बजाएँ। सरहरू आफ्नो ठाउँबाटै राष्ट्रिय गानको लागि चाहिँ नि तयार भएर राष्ट्रिय गान गाइदिनुको लागि मैले अनुरोध गरेँ। थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। राष्ट्रिय गानपछि एउटा हामीले हार्दिक श्रद्धाञ्जली कार्यक्रम राखेको छौँ र हार्दिक श्रद्धाञ्जली कार्यक्रममा अहिलेसम्म हाम्रो थाहा पाए अनुसारको चाहिँ नाम म यहाँ वाचन गर्न गइराखेको छु र उहाँको नाममा चाहिँ हामी 1 मिनट हार्दिक श्रद्धाञ्जली अर्पण गर्नेछौँ। र यसमा अहिलेसम्म हामीले थाहा पाए अनुसार स्वर्गीय डाक्टर नवीन राजा बस्नेत, स्वर्गीय डाक्टर आनन्द कुमार श्रेष्ठ, स्वर्गीय डाक्टर विश्वनाथ श्रेष्ठ, स्वर्गीय पूर्व प्रहरी निरीक्षक मेदिनी प्रसाद नेपाल, स्वर्गीय पूर्व प्रहरी निरीक्षक खेमबहादुर केसी, यस्तै गरेर अर्को स्वर्गीय पूर्व प्रणानी हितबहादुर मल्ल र स्वर्गीय प्रहरी हवलदार विजय रेग्मी। र अहिले हामीलाई थाहा पाएसम्म हामीले चाहिँ अहिले गुमाउनु परेको चाहिँ नि सरहरू र भाइहरूको नाम मैले पढेँ। उहाँहरूको नाममा चाहिँ नि मौन धार्नको लागि मैले यहाँबाट अनुरोध गरेँ सबै सरहरूलाई है त। समय सुरु भएको छ। 1 मिनट मौन धारणको लागि। समय सकिएको म जानकारी गराएँ यहाँबाटै। अब हाम्रो औपचारिक कार्यक्रम अनुसार म अब अगाडि बढ्दैछु र यसपछि स्वागत मन्तव्यमा हामीले पूर्व प्रहरी उपरीक्षक श्री दिलकुमारी गुरुङलाई नाम राखेको छौँ। औपचारिक कार्यक्रम अनुसार चाहिँ नि हामीले गत वर्ष एउटा चाहिँ नि रेस्टुरेन्टमा ग्लोबल उसमा कार्यक्रम गरेका थियौँ। त्यसमा हामी लगभग 51 जना उपस्थित भएका थियौँ र उहाँहरू उपस्थित भएको झलक म यहाँहरूलाई
धन्यवाद। यो इन्टरनेटको कारणले गर्दा कतिपय सरहरू उपस्थित नभएको जस्तो मैले लागिराखेको छ। जो जति हुनुभयो यहाँहरू चाहिँ नि एकदमै म चाहिँ नि आभारी छु। र यो कार्यक्रममा मैले चाहिँ नि अमेरिका, युके र वाचस्पति रेग्मी सर एकजना मात्रै उपस्थित हुनुभयो, त्यसको लागि मुरी धन्यवाद। र अरू मैले उपस्थित भएको देखिनँ। र यसपछि अब हाम्रो कार्यक्रममा अब अहिले यो जुम मिटिङ राख्नु भनेको चाहिँ नि यो अहिले कोभिड-19 को विशेष परिस्थितिले चाहिँ नि बाध्यता भएर बढी चाहिँ नि हाम्रो चाहिँ नि सरहरूलाई चाहिँ भेटघाट गराउन सकिन्छ कि भन्ने खालको एउटा राखेको थिएँ, तर जति अपेक्षा गरेको थियो त्यति हामीले चाहिँ नि पाउन सकिएन। र जहाँसम्म लाग्छ कतिपय सरहरू आउन चाहेर पनि प्राविधिक कारणले र इन्टरनेटको सुविधा नभएर होला। डाक्टर के अरे हाम्रो के अरे गणेश राई सर, त्यसपछि के अरे दिलकुमारी, उहाँहरू चाहिँ नि मैले एउटा उहाँहरूले कार्य विभाजन गराएको थिएँ, उहाँहरू आफै आउन सक्नु भएन, आफैले स्वागत गरेँ। र यहाँ जतिजना आउनुभयो उहाँहरूलाई मुरी धन्यवाद सहित मैले यहाँ स्वागत गरेँ। र यसपछिको अर्को कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो वार्षिक गतिविधि प्रतिवेदन चाहिँ नि पेश गर्नको लागि म अब यसपछिको फ्लोर चाहिँ नि पूर्व प्रहरी नायब उपरीक्षक श्री चिरिबाबु महर्ज्यूलाई म अनुरोध गरेँ। धन्यवाद बालकृष्ण साहब। जय नेपाल। यो कार्यक्रमका चिफ गेस्ट डाक्टर प्रेमलाल श्रेष्ठज्यू, यस कार्यक्रमका हाम्रा चेयरम्यान डाक्टर भक्तबहादुर सिंहज्यू, अरू यो जुममा आउनुभएका सबै सिनियर अफिसर साहबहरूलाई जय नेपाल, अरू साथीहरूलाई पनि जय नेपाल। हाम्रो गत वर्षदेखि अहिलेसम्म हाम्रो खासै त्यस्तो ठुलो कार्यक्रम नभए पनि हामीले हाम्रा अस्पतालका डाक्टर यो अपका अस्पताल प्रहरी उपरीक्षक डाक्टर स्वर्गीय नवीन राजा बस्नेतज्यूको जुन देहावसान भइसकेपछि उहाँको घरमा गएर हामीले प्रेमलाल डाक्टर साहब, रामनाथ डाक्टर साहब, हाम्रो गणेश साहब र अरू साथीहरू सबै उपस्थित भई उहाँको परिवारजनमा संवेदना प्रकट गऱ्यौँ। र अनि मृत आत्माको चिर शान्तिको लागि हामीले कामना गरेर फोटो सहित गरेर हामीले त्यहाँ एउटा कार्यक्रम गऱ्यौँ। त्यसपछि त्यस्तै हाम्रा पूर्व प्रहरी निरीक्षक रेडियोग्राफर स्वर्गीय मेदिनी प्रसाद नेपालज्यूको यो कोरोनाको कारण यो देहावसान भएको हामीले समाचार प्राप्त गऱ्यौँ उहाँको परिवारजनबाट। को लकडाउनको कारणले उहाँको घरमा जान सकेर सामाजिक मार्फत उहाँको नजिकको नातेदार मार्फत हामीले संवेदना प्रकट गऱ्यौँ। र अरू हामीले यो स्थिति हेरेर एक दुईजना हाम्रा अलि विपन्न खालका कर्मचारीहरूलाई सहयोग गऱ्यौँ। गत सालको कोभिडको महामारीमा हामीले प्रहरी जवान कान्छी देउलाको अवस्था हेरेर हामीले केही बालकृष्ण म गएर केही खाद्यान्न सहयोग गऱ्यौँ। र यसपालिको जुन यो कोभिडको महामारीको लकडाउनको समयमा हामीले अर्को प्रहरी परिचर त्यही ठाउँको आइतमारी देउलालाई केही खाद्यान्न सहयोग हामीले गऱ्यौँ। नेपाल प्रहरी अस्पताल पूर्व कर्मचारीको भेटघाटको पहिलो पटक भौतिक रूपमा ग्लोबल फुड क्याफे महाराजगञ्जमा हामीले सम्पन्न गर्दाखेरि करिब 51-52 जनाको हाम्रो उपस्थित भई कार्यक्रम सम्पन्न भएको थियो। यस वर्ष बालकृष्ण र मैले एउटा सल्लाह गरेर वनभोजै गरौँ भन्ने किसिमको योजना हुँदाहुँदै पनि यो कोभिडको कारणले हामीले त्यो गर्न सकेन। सायद भविष्यमा हाम्रो यो रचनात्मक भेटघाटको कार्यक्रम हामी बनाउँछौँ र सरहरूलाई हामी जानकारी गर्छौँ। र अहिले यो परिस्थितिमा पनि हामीले
जुम मार्फत आजसम्म हामीले 3 चोटि भेटघाट गर्यौं। अब यो पछिको कुराहरू बालकृष्ण शाहबाट स्टार्ट हुन्छ। हस्, धन्यवाद श्री सर। हजुरले चाहिँ उहाँले चाहिँ औपचारिक रूपमा गरेको कार्यक्रमहरूको चाहिँ विषयमा चाहिँ गरिदिनु भयो र यसपछि हामीले केही साधारण झलकहरूमा यहाँ यसपछि म एउटा साधारण हामीले के गर्यौँ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत म एउटा सानो झलक देखाउन गइराखेको छु र एकछिन धैर्य भएर हेरिदिनु होला। अब यसपछि कार्यक्रम अनुसार चाहिँ नि हामीले पूर्व प्रहरी निरीक्षक टेकबहादुर थापा सरलाई गत वर्षको कार्यक्रमको केही सुझाव प्रतिवेदन पेश गर्नलाई मैले अनुरोध गरेको थिएँ, तर उहाँ अहिले अलिकता स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ यो उपस्थित हुन सक्नु भएन भनेर मलाई फोन गर्नुभयो। त्यसले गर्दाखेरि हामीले गत सालको मिटिङमा चाहिँ उठेका कुराहरूको चाहिँ नि बुँदागत उहाँले चाहिँ नि यो प्रतिवेदन पेश गर्ने कार्यक्रम थियो, तर उहाँले अहिले गर्न सक्नु भएन। त्यसैले हामीले गत वर्षको कार्यक्रममा सबै सरहरूको सरसल्लाह सुझावहरूलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेर केही निष्कर्ष निकाल्ने प्रयास गरेका थियौँ, तर यो कोभिड-19ले गर्दाखेरि हामीले त्यो औपचारिक रूपमा कार्यक्रम निकाल्न सकेनौँ। हामीले यो चिरी बाबु सर र मैले चाहिँ नि यसपटक सबै सरहरूलाई चाहिँ नि यो पिकनिक वनभोज कार्यक्रम राख्ने चाहिँ योजना हामीले प्रयास गरेका थियौँ र यो दोस्रो पटकको कोभिड-19ले असर नभएको भए हामीले यति बेला कार्यक्रम तयार गरिसक्थ्यौँ होला। पहिलोपटक इन्द्रदेव भाइ सुन्नु भएको छ भनेदेखि अब कार्यक्रम अनुसार भाइलाई मैले 2 मिनट समय दिएँ। भाइहरूको केही भनाइ राख्नु छ भनेदेखि मैले चाहिँ फ्लोर खोलेँ। इन्द्रदेव भट्ट भाइ, दामोदर गौतम भाइलाई मैले समय दिएँ 2 मिनट। सर जय नेपाल, सबै सरहरूलाई जय नेपाल मेरो। हजुर सर, अब यो कोभिडको इन्जेक्सन लगाउने सम्बन्धमा हाम्रो भुपुहरूलाई पनि यसो हाम्रो पुलिस हस्पिटलमा के व्यवस्था हुन्थ्यो कि अब सबै सरहरूले यसो गरेर भनौँ न। अब त्यो कति कसैलाई थाहा नहुन सक्छ त्यसको साइड इफेक्टको बारेमा होइन, कोही अल्मलिएका हुन्छन् के हुन्छन् सर, त्यसमा अब सबै सरहरूले सल्लाह गरेर यसरी गर्नु पर्यो भनेर त्यसलाई त्यो गाइडलाइन्स गर्नु हो भने सबैलाई सजिलो हुन्थ्यो सर। हुन्छ भाइको लागि हामीले भाइको उसलाई राख्यौँ। अरू केही अरू थप? अरू ठिकै छ सर। ल धन्यवाद। अनि अहिले ल यसपछि मैले सिद्धि भाइलाई दिएँ समय। सिद्धि भाइ, अब औपचारिक समय अनुसार 2 मिनट मैले सिद्धि भाइलाई दिएँ। सर सबै सरहरूमा जय नेपाल। सबै कुशल मङ्गलले हुनुहुन्छ भन्ने कामना गर्दछु। आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं नेपाल प्रहरी अस्पतालबाट सेवानिवृत्त पूर्व प्रहरी कर्मचारी ज्यूहरूमा, दिवंगत प्रहरी, प्राविधिक प्रहरी तथा प्रशासन तर्फका साथीहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र साथै यस कार्यक्रमको राम्रो सफलताको कामना सहित मेरा 2 शब्द यहाँ बन्द गर्दछु। म यहाँ पोखराबाट हो। अन्य कुराहरू खास नयाँ खबर केही छैन। भ्याक्सिनको अवस्था दामोदर सरले भने अनुसारकै समस्या देखिरहेको छ। कसैले लगाउनु भएको छ, कसैले लगाउनु भएको छैन। सबैले लगाउन पाइयोस् भन्ने कामना पनि गर्दछु मैले। धन्यवाद। यो कुरा राखिदिनु भयो। पोखराबाट जोइन भइदिनु भयो। पोखरादेखि चाहिँ पार्टिसिपेसन गरिदिनु भएको मुरी धन्यवाद सिद्धि भाइलाई। त्यसपछि मैले नारायण भाइलाई समय दिएँ। नारायण भाइ, केसी भाइ, डाक्टर कोमल सर कहाँ गए? यो प्रोग्रामको आयोजक बालकृष्ण सर अनि मुख्य अतिथिज्यू, सभापतिज्यू अनि अरू सबैलाई जय नेपाल छ है। भू प्रहरी अस्पतालका
सबै फेरि भेटघाट गर्न पाएकोमा धेरै खुसी लागेको छ। ल दिवंगत हुनुभएका डाक्टर नवीन राजा, हाम्रो डाक्टर आनन्द र डाक्टर विश्वराजप्रति श्रद्धाञ्जली अर्पण गर्छु। र त्यो कोभिडले जुन बिरामी भइराख्नु भएको छ र अरू कारणले बिरामी हुनुभएकोलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। मैले हिजो मात्र हाम्रो एआइजी साहब एक्स एआइजी डाक्टर रामनाथसँग कुरा गरेका थिएँ। हजुर सर। उहाँ चाहिँ बयदा हस्पिटलमा उपचारात हुनुहुँदो रहेछ। अनि मैले चाहिँ तपाईँको अवस्था के छ, कुरा गर्न सक्नुहुन्छ भनेर फोन गर्दाखेरि पहिलाभन्दा राम्रो भएको छु भनेर कुरा गर्नुभयो। अनि मैले धेरै लामो कुरा गर्न मनासु सम्झिनँ। अनि त्यसैले कस्तो छ भनेर मात्रै सोधेर मैले चाहिँ कुरा गर्न सक्ने भएको छु भनेर म राम्रो भइरहेको छु त्यति मात्रै कुरा भयो। उहाँ चाहिँ बयदा अस्पतालमा उपचारात हुनुहुँदैछ। अनि अरू अब कोभिड सम्बन्धी भ्याक्सिन चाहिँ प्रहरी अस्पतालमा गएर लिएँ मैले दुइटै। हाम्रो कन्या डाक्टर साहब त मैले फ्रन्ट लाइनरको हैसियतले, तर मेरो मिसेसले अब त टिचिङमा लियो, टिचिङ हस्पिटलमा। सेकेन्ड डोज चाहिँ लिन पाएन, त्यही कोभिसिल्डको। अब सेकेन्ड डोजको लागि चाहिँ कहिले आउने भनेर त्यो खेमलाई फोन गर्दाखेरि चाहिँ अब यस्तै भइरहेछ, अब वेट गर्नु पर्ला भनेर भन्यो। त्यो निश्चित छैन कहिले आउने है। अब यो के अरे अब भेटघाट त अब गर्न मन लागेको थियो, तर भेटघाट गर्ने समय पनि छैन होइन। त्यसैले यति नै हो मेरो भन्ने खास केही छैन। उपचारात छ जो चाहिँ उपचारमा छ त्यसले शीघ्र स्वास्थ्य लाभ होस् भन्ने चाहन्छु। श्री साहबसँग चाहिँ मेरो बिचमा कुरा भइरहेको छ। श्री साहब बिचमा कुरा गर्नुहुन्छ है। उहाँ पनि अलि के अरे त्यति स्वस्थ हुनुहुन्न भने अस्वस्थ म ठिकै छु भने। तर हो त्यही भएर आज कार्यक्रम मैले लिएर आउनु सकिनँ, उहाँले मैले लिएर आउने प्रयास गरेको थिएँ, उहाँ लिएर आउनु सकिनँ। डाक्टर साहब धेरै धेरै धन्यवाद, हजुर आइदिनु भयो, एकदमै हाम्रो कार्यक्रममा शोभा बढाइदिनु, एकदमै खुसी लाग्यो। अनि त्यो गर्नुभयो, तपाईँलाई धन्यवाद है। यस प्रोग्रामले अब निकट भविष्यमा सर यदि हामीले चाहिँ नि यो कोभिड-19 को ऊ भयो भनेदेखि हामीले सकेसम्म सबैजना सकेसम्म परिवार सहित हामीले एउटा के भन्छ यो वनभोज कार्यक्रम राख्ने योजना छ। तर यो सबै राम्रो भएर क्लियर भएपछि मात्रै राख्नेछौँ र यो चाहिँ हामी कुनै न कुनै दिन राख्नेछौँ। यसको लागि सबैको सहभागीको हामीले अपेक्षा गरेका छौँ है सर। सर मैले यसै गरेर मैले सरलाई बिदा गरेँ र यसपछि अब प्रेमी सरलाई मैले अगाडि बढाएको छु। ल 2 मिनट समय हजुरलाई। ल धन्यवाद संयोजक एवं बालकृष्ण थापा सर। बेला बेला तपाईँ हाम्रो गफ भइरहेछ। यो कार्यक्रम जुन आयोजना गरेर हामीलाई बोल्ने मौका मिलाउनु भयो, धन्यवाद छ। अध्यक्ष महोदय डाक्टर भक्तबहादुर सिंहज्यू, म उहाँ सरलाई गर्न चाहन्छु। अनि प्रमुख अतिथि डाक्टर प्रेमलाल श्रेष्ठ डाक्टर साहबलाई पनि मैले आज देख्न पाएँ, गफ गर्ने मौका पाएँ। उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपस्थित डाक्टर साहबहरू, उपस्थित साथीहरू लाई मैले आज यो कार्यक्रममा 2 शब्द बोल्न पाउँदा खुसी लागेको छ। वीरेन्द्र प्रहरी अस्पतालको 6 वर्षको बसाइको समयबाट मैले नेपाल प्रहरीको इन्सपेक्टरमा 2 नम्बर कार्य जाने मौका पाएँ। त्यसको प्रेरणाहरू वीरेन्द्र प्रहरी अस्पतालमा रहने सम्पूर्ण कार्यालय प्रमुखदेखि तल जवान भाइहरूसम्मको योगदानले म त्यो ठाउँबाट इन्सपेक्टर बाहिर निक्लेँ। बाहिर निक्लेपछि रुकुम, रोल्पा, डोल्पा सारा देशको 1 नम्बरसम्मको ठाउँहरूमा काम गर्ने मौका पाएर मैले आफूलाई एक्सपोजर दिने मौका पाएँ। गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट, दुर्गम सेवा पदक, विदेश सेवा पदक गरे, युनाइटेड नेसन्समा 1.5 वर्ष काम गर्ने मौकाहरू पाएँ। मैले पेन्सन पाक्न साथ मलाई मैले डिग्री पास गरेपछि बेलायतको भिसा, त्यहाँ बस्ने बेलायतको भिसा प्राप्त गरेँ। त्यस कारण म अहिले बेलायतमा नेपालको पेन्सनबाट लिएर अहिले बेलायतमा छु। तर मैले जुन देश वीरेन्द्र प्रहरी अस्पताल जुन हौसला, जुन सहयोग भइरहेछ सर है सर, थ्यांक यू सर, त्यसलाई मैले सबैलाई धन्यवाद दिन चाहन्छु। र केही साथीहरू, केही डाक्टर साहबहरू, नवीन डाक्टर साहब समेतको त्यहाँ मैले अहिले कोरोनाका कारणहरूले र विभिन्न रोगका कारणले साथीहरूले आफ्नो बिताउनु भएकोमा म अत्यन्त दुःख लागेको छ। उहाँहरूप्रति सम्झना गर्दै उहाँहरूलाई शान्ति मिलोस् भन्न चाहन्छु। र वीरेन्द्र प्रहरी अस्पतालका हरेक समाचारहरू मैले यहाँबाट पनि, मैले अहिले पत्रिका चलाउने गरेको छु अनलाइनमा,
भनेर एकदम ठुलो भए पत्रकार होइन कि मैले बिए पढ्दा पत्रकारिता पनि पढे हुनाले एउटा शीतल पार्टी भन्ने नेपाल समितिलाई विदेश बसेको बेलामा लेखेर विप्रहका वार्षिक कार्यक्रमहरू विप्रहले गरेका कामहरू विप्रहमा राम्रो पूर्व प्रहरीहरूले गरेर त्यहाँ सुईहरू पाएको त्यहाँको अवस्थाहरू सुध्रेको अक्सिजन ग्यास पनि वीरेन्द्र प्रेसर बनेको भन्ने सुन्न पाउँदा खुसी लागेको छ र सम्पूर्ण विप्रहमा बालवाला अथवा पूर्व सबै साथीहरूलाई सुस्वास्थ्य रहोस् दीर्घायु रहोस् र मेडिकल फिल्डमा बसेर काम गर्दा हामीले प्राप्त गरेका अनुभवहरूलाई यो कोरोनाको महामारीमा अरूलाई पनि सूचना हुने अरूलाई पनि बच्न सक्ने सबैबाट चाहिँ हुनेछ भन्ने मैले गर्दै यहाँ यतिमा बोल्न पाउँदा मैले यहाँ डाक्टर साहबहरूलाई देखेँ भगत डाक्टर साहबलाई देखेँ कोमल डाक्टर साहबलाई देख्न पाएँ बिआई साहबलाई देख्न पाएँ र त्यही भाइहरूसँग काम गरेर गौतम भाइ अघि देख्ने मौका पाएँ डाक्टर उत्पादन गर्ने हस्पिटल सुरु हुनु खोजेर छ पछि बिचरा केही देखियो त्यो अस्पताल डाक्टर उत्पादन अस्पताल बनोस् भन्ने शुभकामना दिँदै भविष्यका कार्यक्रममा मैले जान पाएसम्म इन्भल्भ हुने त्यहाँलाई सहयोग गर्न सक्ने अवस्थाको लागि म सधैँ तयार छु भन्ने वचन राख्दै धन्यवाद बालकृष्ण शाह र उपस्थित सम्पूर्ण सरहरूलाई जय नेपाल गर्दै म यहाँहरूसित बिदा हुन चाहन्छु धन्यवाद छ आजको कार्यक्रमलाई हस् बाजु धेरै धेरै धन्यवाद यो हाम्रो एकदम यो अपर्च्युनिटी चाहिँ दिनुभयो एउटा चाहिँ नि नेपालमा बसेर चाहिँ विदेशमा बसेको साथीहरू सरहरूलाई मैले सम्पर्क गराउने प्रयास गरेका थिएँ त्यसमा तपाईँले सहभागी भइदिनु भयो अनि जगन्नाथ सरले मलाई विशेष रूपमा म्यासेज गर्नुभएको थियो भाइ म एकदमै यहाँ उपस्थित हुन चाहेको थिएँ तर मेरो विशेष कारणले गर्दाखेरि औपचारिक कार्यक्रम गर्दाखेरि मैले उपस्थित हुनु भएन भनेर सबै सरहरूलाई उपस्थित सरहरूलाई उहाँले चाहिँ जय नेपाल भनिदिनु भनेको चाहिँ शब्द मैले यहीँबाट सबै सरहरूलाई जगन्नाथ तर्फबाट उहाँ अहिले युकेमा हुनुहुन्छ अहिले भर्खरै उहाँले भन्नुभयो अहिले उहाँ मेयर पनि भइसक्नु भएको छ सम्बोधन गरिदिनु हुन आजका प्रमुख अतिथि डाक्टर प्रेमलाल डाक्टर साहबले मैले अनुरोध गरेँ यसपछि कार्यक्रम भन्दा पहिले त अब बालकृष्ण साहब भयो हाम्रो चिरिबाबु ले चाहिँ फेरि आफ्नो जमरको लिएर त आज यो कार्यक्रम फेरि यसलाई चाहिँ ल्याउनु भएछ ज्यादै खुसी लागेको छ करिब 1.5 वर्ष अगाडि हाम्रो चाहिँ पहिलोपटक भेटघाटको कार्यक्रम भएको थियो वीरेन्द्र प्रहरी अस्पतालका समस्त रिटायर्ड पुलिस प्रहरी जवानदेखि प्रहरी अफिसरहरू सबैको भेटघाटको कार्यक्रम भयो थियो अहिले भर्खरै बालकृष्णज्यूले चाहिँ यसबारेमा भनिहाल्नुभयो अब एउटा कुरो कस्तो भयो भने यो ज्यादै राम्रो कुरो थियो जसरी हामीले चाहिँ यसको सुरुवात हामीले गर्यौं र तर अब यसलाई चाहिँ एउटा लामो समयसम्म यसको टास्क हामीले गर्नुपर्ने कुराहरू विशेष गरी हाम्रो भूपू प्रहरीहरूलाई कसरी हामीले चाहिँ उनीहरूलाई आपद विपद परेको बेलामा हामीले सहयोग गर्न सक्छौं त्यतातिर हामीले विशेष हामीले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छु अब त्यो बेलामा यसरी यसलाई चाहिँ अफिसियली दर्ता गरेर त्यसरी लिएर जाने भन्ने कुरोहरू त्यो कुराहरू पनि आएको थियो तर के भने इन द मिन टाइम हाम्रो यो कोभिडले यसको प्रकोपले गर्दाखेरि हामी जम्मा पनि हुन सकेनौं यसबारेमा एउटा चाहिँ सिरियसली हामीले छलफल पनि गर्न सकेनौं तर जे भए पनि यो एक्टिभिटीलाई चाहिँ हामीले चाहिँ यथावत हामीले कायमै राख्नुपर्छ नवीन राजा बस्ने डाक्टर साहब बित्नुभयो त्यस्तै डाक्टर आनन्द धेरै अगाडि बित्नुभयो हो प्लस अनिखेरि अहिले हालसालै हाम्रो मेदनी नेपाल उहाँ पनि कोभिड लाएर बित्नु भयो रहेछ ज्यादै दुःख लाग्यो अब हामीले चाहिँ यही घर बसेरै विश गर्नु बाहेक अर्को कुनै विकल्प चाहिँ छैन अहिलेको अवस्थामा सकेसम्म बाहिर ननिस्कनु तर अब हामीले गर्नुपर्ने कर्तव्यहरू त हामीले गरि नै राखेका छौँ बिरामी हेरि नै राखेका छौँ यो जस्तो सुकै लकडाउन होस् र तर हामीले अपनाउनु पर्ने जति पनि आवश्यक कुराहरू जस्तै कि मास्क लगाउनु पर्ने हैन डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यस्तै चाहिँ सेनिटाइजर युज गर्नुपर्ने
यो कुराहरूलाई चाहिँ हामीले चाहिँ बिर्सन चाहिँ हुन्न र अहिले चाहिँ अब डाक्टर रामनाथ डाक्टर साहबको पनि अहिले सुनियो, बडा दुःख लागेछ र चाहिँ उहाँको शीघ्र स्वास्थ्य राम्रो होस् भन्ने चाहिँ हामीले शुभकामना हामीले व्यक्त गर्नुपर्दछ। र त्यो बाहेक अब एउटा कुरो के छ भने मैले यसो हेर्दाखेरि अब अब बिचमा त्यो देउलाको चाहिँ बहिनीलाई पनि केही सहयोग स्वरूप केही कुराहरू चाहिँ तपाईँहरूले दिनुभएको रहेछ। तर त्यसको लागि जे भए पनि हामीले त्यस्तो खालको चाहिँ हेल्प गर्दाखेरि अलिकति फन्डको आवश्यकता चाहिँ पर्दछ। त्यो फन्ड चाहिँ कसरी व्यवस्था गर्ने त्यसबारेमा चाहिँ मेरो विचारमा छिटोभन्दा छिटो, किनभने त्यो बिना अब कसैको व्यक्तिगत खल्तीबाट दिने कुरा त्यो आफ्नो ठाउँमा छ। तर एउटा वीरेन्द्र प्रहरी अस्पतालको चाहिँ एउटा रिटायर्ड त्यहाँका कर्मचारीहरूले गरेको दिएको भन्ने कुरो, त्यो कुरो पार्नको लागि चाहिँ हामीले त्यो कुराहरूको आवश्यक गर्नुपर्ने आवश्यकता मैले चाहिँ महसुस गरेको छु। र त्योभन्दा अझ अगाडि हामीले चाहिँ लिगली यो कसरी जाने के गर्ने भन्ने कुरोमा चाहिँ अलिकति सिरियसली हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। मैले चाहिँ बालकृष्णको अरू यो ज्येष्ठ नागरिक सम्बन्धी एक्टिभिटिजहरू मैले वाच गरिरहेको छु, ज्यादै एप्रिसिएबल छ। र अब त्यो बाहेक हाम्रो यो जुन संस्था छ, अब संस्था अब यो लिगली हामीले चाहिँ दर्ता गरेको संस्था नभए तापनि एउटा अर्कै रूपले चाहिँ यसलाई चाहिँ अगाडि लिएर जाने, अलिकति अब फन्ड जम्मा गर्नेतिर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। अब यसमा एकचोटि यसो बसेर विचार गरेर कसरी फन्ड जम्मा गर्ने र त्यो फन्डलाई कसरी चाहिँ एउटा प्रपरली युटिलाइज गर्नेतर्फ चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जे भए पनि ढिलै भए पनि, किनभने यस्तो कोरोनाको महामारीको चाहिँ अवस्थामा हामी चाहिँ जम्मा भएर यसरी एउटा कन्फरेन्सको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अहिले अगाडि लिएर जान सक्दैनौँ र लिएर जान पनि हुन्न, किनभने थाहा हुन्न, यो देखिने कुरो होइन। परिवारकै सदस्यबाट मान्छेहरूलाई चाहिँ सरिरहेको छ, मान्छेहरू मरि पनि रहेको छ। त्यस कारणले चाहिँ यो कुराहरू सरकारले पनि बन्देज गरेछ। 15जना 20जना भन्दा बढी मान्छेहरू जम्मा हुन नपाउने र यसको मापदण्डहरूलाई चाहिँ मेन्टेन गर्ने। जे भए पनि मेरो के सल्लाह छ भने हामी चाहिँ भ्याक्सिन भन्ने कुरो चाहिँ यो साइन्टिफिकली प्रुभड कुरो हो र प्रत्येक हाम्रो प्रत्येक कर्मचारीदेखि लिएर प्रत्येक नागरिकले यो इम्युनाइजेसन चाहिँ कम्प्लिट चाहिँ गर्यो भने राम्रो होला। बिरामी भए पनि त्यति अब सिरियसनेस चाहिँ डेफिनेटली कम हुन्छ। अब मैले पनि हेरिरहेको छु, कोभिडकै बिरामी पनि हेरिरहेको छु, किनभने अर्थोपेडिकको बिरामी भनेर आउँछ तर कोभिड लागिरहेको हुन्छ। त्यस्तै मेरो छोरा डाक्टर डेनिस, उसले त दिनको 40जना 50जना कोभिडको बिरामी नै हेर्थ्यो, तर उसको एक्सपिरियन्स मेरोभन्दा बढी, किनभने बढी बिरामीहरू हेरेको हुनाले। त्यस कारणले चाहिँ त्यतातिर आफू मात्रै होइन, आफ्नो परिवारको प्रत्येक सदस्यले चाहिँ भोलि भ्याक्सिन पाउनुपर्छ र पाउनेतर्फ हामीले चाहिँ त्यसको लागि के भन्नु, कहाँ जानुपर्ने, त्यसको लागि अनुगमन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र हाम्रो सेन्टर त त्यही प्रहरी अस्पताल नै हो, वीरेन्द्र प्रहरी अस्पताल। र त्यहाँ चाहिँ हामीले समय समयमा समन्वय गरेर कुरा गरेर, किनभने कति कुराहरू त्यहाँ भ्याक्सिनेसन दिएको कति मान्छेहरूलाई थाहा पनि हुन्न होइन, र यसको मिसयुज पनि भएछ विभिन्न सङ्घ संस्थाहरूमा। पाउनै नपर्ने, अहिले अब उमेरको हिसाबले हरेक हिसाबले पाउनु नपर्ने मान्छेले पनि एउटा चाहिँ पर्सनल रिलेसनको आधारमा चाहिँ त्यसको मिसयुज प्रशस्त रूपमा भएको छ। किनभने पहिलो डोज दिइसकेपछि दोस्रो डोजको लागि सरकारले त्यो चाहिँ मौजदात त राख्नुपर्ने होइन, त्यो नगरेर त्यही
चेना परिचयको आधारमा जान पहिचानको आधारमा अब भन्नु न जसले एप्रोच गर्यो गर्न सक्यो उसले चाहिँ भ्याक्सिन लिएर बस्यो। त्यसले गर्दाखेरि जसले दोस्रो डोज पाउनु पर्ने हो त्यो धेरै मान्छेहरूले पाएको छैन अहिलेसम्म। एनिवे जे भए पनि हामीले चाहिँ प्रहरी अस्पतालसँग समन्वय राखेर कुरा गरेर कसले कसले पाएको छैन उनीहरूले पाउनुपर्छ र त्यसको व्यवस्था हामीले चाहिँ तदारुकताका साथ हामीले उनीहरूसँग कन्ट्याक्ट गरेर समन्वय राखेर चाहिँ त्यो चाहिँ कम्प्लिट गर्नुपर्ने आवश्यकता अहिलेको चाहिँ एकदमै जल्दो बल्दो आवश्यकता हो। त्यतातिर हामी जानुपर्छ र अब यसमा एक्टिभली हाम्रो अब भाइ त्यसपछि चिरीबाबु गणेश राईहरू सबै लागेका छन्। प्लिज सबै इन्फर्मेसन हामीलाई दिने गर्नु र हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग गर्नुपर्ने के गर्नुपर्ने हो हामी गर्न तयार छौँ। र यो कार्यक्रम जुन अर्गनाइज तपाईँहरूले गर्नुभयो र आजको यो भेटघाटको कार्यक्रममा मलाई ज्यादै खुसी लागेछ। आफ्नो कलिग्सहरू साथीभाइहरूलाई हेर्न पाउँदा देख्न पाउँदाखेरि त्यसैले चाहिँ थ्याङ्क यू भेरी मच वन्स अगेन। हुन्छ डाक्टर साहब। अब डाक्टर साहब धेरै धेरै धन्यवाद। हजुरले हाम्रो चाहिँ यो प्रमुख अतिथिको चाहिँ आसन ग्रहण गरेर हाम्रो सुझाव दिनुभयो र अब फन्ड भविष्यमा हामी पुनः यो कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउने चाहिँ नि वाचा गर्दै म यहाँ अहिले यो सरहरू जम्मा भएको सरहरूसँग मैले एउटा के अनुरोध गरेँ भने यो जुम कार्यक्रम कतिको उपयुक्त छ र समय चाहिँ नि कुन चाहिँ राख्यो भने सबैजनालाई उपयुक्त हुन्छ होला त्यो चाहिँ मैले जानकारी पाएदेखि अर्कोपल्ट जुम मिटिङ राख्नलाई अलिकति सहज हुन्थ्यो। मैले 1 मिनट समय राखेँ त्यसको लागि। डाक्टर साहबबाटै सुरु गरेँ मैले। अब यो चाहिँ अब म अहिले केही पनि भन्दिनँ किनभने यो अब आज 8:15 बजेको टाइम राखिएको थियो। अब म त अब नर्मली दिउँसो आफ्टर 7 म जहिले पनि घरमै हुन्छु किनभने 7 बजीसम्म म बिरामी हेर्छु त्यसपछि म घरमै हुन्छु। त्यस कारण मलाई प्रब्लम छैन पर्सनली होइन। तर चाहिँ अरू साथीभाइहरूसँग पनि एकचोटि यसो सल्लाह गरेर अलिक उपयुक्त टाइम मिलाएर यो ठिक चाहिँ छैन। अरू सरहरूले मैले यही क्वेसन अरू सरहरूलाई राखेँ। सरहरूको अरू के आवाज आयो हुन्थ्यो। यो आजको सभापति ग्रहण गर्ने डाक्टर भक्तबहादुर सिंह सरलाई मैले अब यो फ्लोर मैले ओपन गरेँ र थ्याङ्क यू बालकृष्ण भाइ। ल साह्रै खुसी लाग्यो है। आफ्टर 1.5 years हामी चाहिँ नि फेरि भेटघाट भयो। त्यो बेला म पनि उपस्थित भएको थिएँ। 51 जना 52 जना कति उपस्थित भएको थिएँ होइन। अब अहिले आएर धेरै कम भयो होइन। यसमा झन् सरहरू बढी हुन्छ भने अपेक्षा गरेको थिएँ झन् कम भयो डाक्टर साहब। सायद टेक्निकल प्रब्लम केही होला त्यसले पनि होला हुनसक्छ। अब कोभिड सिद्धिएपछि त हामी अब भेट नै भइहाल्छ ग्यादरिङ हुन्छ पिकनिक हुन्छ धेरै स्मुथली जाला। अब अहिले म के भन्न चाहन्छु भने हामी अब मलाई त अस्ति कोरोनाले भेटायो 40 दिन भयो आज। आई एम अल राइट है ठिक छ। अहिले मलाई मेरो मिसेसलाई पनि उनलाई अलिकति च्याप्यो 3 चोटि हस्पिटल जानु पर्यो पुलिस हस्पिटल चेक गराउन तर एडमिट हुनु चाहिँ परेन। सबै ठिक भयो। मैले त 2 डोज लगाइसकेको थिएँ कोभिसिल्ड। 1 डोज चाहिँ टिचिङमा लगाएँ 1 डोज चाहिँ सेकेन्ड डोज चाहिँ हाम्रै हस्पिटलमा लगाएँ। तर मेरो मिसेसले चाहिँ फर्स्ट डोज मात्र लगाउनु भ्याएको थियो सेकेन्ड डोज लगाउनु भ्याएन। अब फेरि अर्को डोज चाहिँ अब कहिले लगाउने भन्ने थाहा छैन। त्यस कारण त्यो पुलिस हस्पिटलमा समन्वय गरेर अब सबैलाई फाइदा हुने सबैले लाउनु पर्ने सकभर होइन। त्यसको लागि चाहिँ नि पहल हामीले सबैले मिलेर गर्नुपर्छ। कहिले आउने के मेसेज त पाएको थिएँ तर मेसेज आउँदाखेरि के भने त्यो फेरि हस्पिटलमा फोन गर्दाखेरि मेसेज मात्र पठाएको हेडक्वार्टरले अब हामीले चाहिँ यहाँ चाहिँ आएको छैन भ्याक्सिन सर भनेर भन्यो। त्यो बेलामा त्यस्तै भयो। अब सर्वप्रथम त अब यहाँ चिफ गेस्ट हाम्रो भुपू डिआई साहब डाक्टर प्रेमलाल श्रेष्ठ डाक्टर कोमल किरण प्रधान डिआई साहब धनबहादुर साहब त्यस्तै अरू जुनियर सिनियर सबै साथीहरूलाई यहाँ आइदिनु भएको र भेटघाट भयो खुसी लाग्यो। धन्यवाद भन्न चाहन्छु। हामी सबै चाहिँ स्वस्थ गर्नु पर्यो। यो अवस्थामा चाहिँ प्रिकसन लिनु पर्यो त्यो सबैलाई थाहै छ भन्ने कुरा छैन।
अनि दिवंगत हुनुभएका सबै साथीहरू, सिनियर जुनियर साथीहरू जति पनि हुनुहुन्छ उहाँलाई हाम्रो हार्दिक श्रद्धाञ्जली मेरो तर्फबाट। अनि रामा डाक्टर साहबको स्वास्थ्य लाभको कामना गर्दछु। छिट्टै उहाँलाई स्वास्थ्य लाभ होस्। मैले सुनेको मात्र थिएँ, कन्ट्याक्ट हुन सकेको थिएन, तर डाक्टर कोमलले भन्नुभयो, अहिले थाहा पाएँ मैले, उहाँलाई सुधार हुँदै रहेछ, ठिक छ। र अन्तिममा सबै स्वस्थ रहन्, सबै प्रिकसन लिएर हामीले चल्नुपर्छ। कोभिड आफ्नो काम त प्रोफेसन त चलाउनै पर्यो। म पनि क्लिनिक जाँदैछु, तर थोरै, हप्तामा 1-2-3 चोटि जान्छु, धेरै जान्न म अहिले। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो बालकृष्ण भाइ जुन संयोजकको तरिकाले लाग्नु भएको छ यो प्रोग्रामलाई अगाडि बढाउन, त्यस्तै चिरीबाबु महर्जन साहबलाई धन्यवाद दिन चाहन्छु। अरू सबै सिनियर कलिग्सहरूलाई मेरो जय नेपाल छ र जुनियर कलिग्सहरूलाई मेरो सम्झना र माया छ भन्न चाहन्छु। यही नै मेरो सानो वक्तव्य यही टुङ्ग्याउँछु है त। थ्याङ्क यू डाक्टर साहब। आजको चाहिँ सभापतित्व ग्रहण गरिदिनु भयो र अन्तिमसम्म बसिदिनु भयो। मुरी धन्यवाद। यो हाम्रो चाहिँ अभाग्य हो र यो अब भविष्यमा पनि यो समयमा राख्ने हामीले कार्यक्रम योजना गरेका छौँ। यो यति बेला टेक्निकली समस्याहरू भएर होला सायद कतिजना जस्तो गणेश राई सर अनि हाम्रो चाहिँ अब यो विशेष समितिको मान्छेहरू नै आउन सक्नु भएन, अनि दिलु गुरुङ पनि आउन सक्नु भएन। उहाँहरूलाई चाहिँ झन् विशेष मैले यो जिम्मेवारी लगाएको थिएँ, उहाँहरूलाई बोल्ने ठाउँमा राखेको थिएँ। उहाँहरूको जिम्मेवारी मैले नै निभाएँ र यहाँ यति बेलासम्म सबैजना सरहरूले सुनिदिनु भयो। अब मैले डाक्टर धनबहादुर राणा सरलाई फ्लोर दिनुभन्दा पहिला मैले 2-3 शब्द मेरो तर्फबाट राखेँ र यहाँ सरहरूलाई जो उपस्थित हुनुभएको छ उहाँहरू र अब यसपछि यो हामीले रेकर्ड गरेको कार्यक्रम हाम्रो यो ग्रुपमा राख्नेछौँ र अहिलेसम्म यो कोभिड-19 को यो कोभिड भ्याक्सिन लिनु नभएका सरहरू र साथीहरूले यो चाहिँ नि हाम्रो ग्रुपमा चाहिँ नि नलिनु भएको साथीहरूले नाम राखिदिनु भयो भनेदेखि हामीले एउटा डाटा कलेक्सन गरेर प्रहरी अस्पतालमा समन्वय गर्न सकिन्छ कि भन्ने मैले अपेक्षा गरेँ। यो चिरी साहब र म अपेक्षा गरेर अनि आवश्यक पर्यो भने डाक्टर साहबहरूलाई हामी अनुरोध गर्नेछौँ र यो कोभिड-19 को कोभिड भ्याक्सिनको विषयमा हाम्रो चाहिँ यो भूपू कर्मचारीहरूको परिवार प्लस कर्मचारीहरूको यो डाटा कलेक्सन गर्नलाई चाहिँ नि मैले सबै सरहरू मार्फत र यो भाइहरू उपस्थित भएकोलाई र अब हाम्रो ग्रुपमा भएकोलाई चाहिँ अब यो मिटिङ पछि हामी एउटा सूचना राख्नेछौँ। सबैले चाहिँ थाहा पाएको जति नलिएको जतिको नाम राखिदिनु हुन अनुरोध गर्दै र यो सबैजना उपस्थित भइदिनु भयो। यो अब मैले यो अमेरिका युके सबैबाट मैले प्रयास गरेको थिएँ। अमेरिकाको मैले धेरैजनालाई पठाएको थिएँ, उहाँहरू आउनु सक्नु भएन। न्युजिल्यान्डमा पनि मैले पठाएको थिएँ, त्यसपछि आएर युकेमा पठाएको थिएँ। युकेमा चाहिँ हाम्रो चाहिँ वाचस्पति रेग्मी सरले रिप्रेजेन्ट गरिदिनु भयो, उहाँलाई मुरी धन्यवाद दिँदै र यहाँ अहिले नेपालमा अब आज यो विभिन्न चाहिँ यो नेटले गर्दाखेरि होला धेरैजना सरहरू आउन सक्नु भएन। मैले लगभग 50 जना चाहिँ नि फिजिकली उपस्थित भएको लास्ट इयरको रिकर्डमा यसपालि चाहिँ मैले लगभग 70-80 जना आउनुहुन्छ भने मैले अपेक्षा राखेको थिएँ। यो सबैजनाको सुविधा सम्पन्न नभएर पनि होला र आउन सक्नु भएन। आउन चाहँदै पनि पाउनु भएन होला। मलाई आउन पाएन भनेर चाहिँ नि खबर गर्नेमा टेकबहादुर थापा सरले गर्नुभएको थियो, त्यसपछि जगन्नाथ शर्मा युकेबाट गर्नुभएको थियो, त्यस्तै गरेर डाक्टर कन्हैया बहादुर डाक्टर साहबले गर्नुभएको थियो। डाक्टर कुलेश सरले अलिक ढिला भए बाबु मलाई अलिक चाँडो भइदिए म पनि आउँथेँ भन्नुभएको थियो। यो फ्लोर चाहिँ नि डाक्टर धनबहादुर राणा सरलाई यो कार्यक्रमको चाहिँ नि विश्लेषणको साथै धन्यवाद ज्ञापन गरिदिन र आफ्नो व्यक्तिगत तर्फको मन्तव्य राखिदिनको लागि मैले यो अनुरोध गर्दै यो सबै सरहरूलाई जय नेपाल र भाइहरूलाई मुरी धन्यवाद उपस्थित भइदिनु भएकोमा त्यो दिँदै म चाहिँ नि अब यो फ्लोरबाट चाहिँ नि बिदा भएँ। बहादुर राणा सरलाई मैले यो फ्लोर अब दिएर कार्यक्रम समाप्त गरिदिनको लागि विनम्र अनुरोध गरेँ। जय नेपाल। कार्यक्रम होस्ट गर्नुभएका बालकृष्ण साहब, आजका सभाका सभापति महोदय, हाम्रा डिआइजी डाक्टर भक्तबहादुर सिंह, हाम्रा प्रमुख अतिथि हाम्रा आदरणीय डाक्टर प्रेमलाल श्रेष्ठज्यू, हाम्रा आदरणीय डाक्टर कोमल किरण प्रधान ज्यू, मैले यहाँ देखिरहेको छु सिद्धि भाइलाई अनि साथी चिरीलाई अनि दामोदर गौतम र इन्द्रको पनि नाम त देखिन्छ तर फोटो देखिँदैन, नारायणको पनि, अनि वाचस्पति पनि आएर जानुभयो के अरे। सर्वप्रथम सभामा आइदिनु भयो
वेबिनार मिटिङमा जुममा आइदिनु भयो सबैजनालाई धन्यवाद छ। त्योभन्दा पहिले चाहिँ हाम्रो बालकृष्ण साहबले यो कार्यक्रम यसरी एरेन्ज गरेर हामीलाई प्रत्यक्ष मुखामुख गरेर अनुहार हेरेर बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब रहेको कुरा अघि समयको कुरा भन्नुभएको थियो, यो समय कस्तो भने यो शनिबार बाहेक अघिल्लो दिन फ्राइडेको इभिनिङमा तर समय अलि छिटो 7 बजीतिर यस्तो गर्यो भने 7 देखि 8 या 8:30 गर्यो भने अनि त्यसपछि स्याटरडे धेरै जसोले प्रोग्राम बनाएको हुन्छ, छुट्टी बनाएको हुन्छ। भलै यो कोभिडले गर्दाखेरि धेरै ग्यादरिङ नभए पनि केही न केही साथीहरू मिलेर केही न केही प्रोग्राम बनाएको हुनसक्छ। त्यस कारणले पनि हाम्रो मिटिङमा एटेन्डेन्स कम भएको हुनसक्छ भन्ने मेरो बुझाइ हो। नेटको पनि हुनसक्छ, इलेक्ट्रोनिक मिडिया हो, सबैसँग नहुनसक्छ या जोडिएको छ तर सप्लायरले जो त्यो चाहिँ असाध्य मनन योग्य छ कि फिजिकल्ली अटेन्ड भएर जुन मिटिङ गर्यो त्यसपछि जुन मिटिङ गर्यो त्यसपछि आदि गर्दाखेरि असाध्य राम्रो कुरा, असाध्य राम्रो इनिसिएसन, असाध्य राम्रो तदारुकता जुन हामीले अनुभव गरेका छौँ र भविष्यसम्म गरिनुपर्छ। कोमल किरण सरले भने जस्तै यो गर्यो भने हामीले हाम्रो साथीहरूलाई भेटघाट हुन पाइन्छ, केही नभने पनि केही गर्न नसके पनि छिटो सन्चो हौ भनेर शुभकामना दिन पाइन्छ हैन। अब मृत्यु भएर गइसकेका हाम्रा साथीहरू सरहरू जो हुनुहुन्छ उहाँहरूलाई श्रद्धाञ्जली गर्न सकिन्छ। कन्डोलेन्स फोटो दिएर पनि हामीले गर्यौं, जुन सरहरू आफै एटेन्ड गर्नु भएको थियो। भक्तबहादुर सरले भने जस्तै केही न केही हुन्छ, केही न केही भेटघाट भएपछि केही न केही हुन्छ। पहिले नबसौँ कि या नगरौँ कि भन्ने कुराहरू पनि जब हामीले सुन्छौँ हाम्रो ताजा हुन्छ, हाम्रो माइन्ड फ्रेस हुन्छ, हाम्रो नर्भहरू एक्टिभ हुन्छ। शिथिल भइसकेका नर्भहरू एक्टिभ हुन्छ। जसरी खुसी भएको बेलामा हाम्रो पहिले सँगै काम गरेको, सँगै बसेको, सँगै बिताएका समयहरूको याद हुन्छ, जसले गर्दाखेरि रिफ्रेस हुन्छ। त्यसकारणले यो हुनुपर्छ। र रहेको कुरा संस्थागत गर्नुको लागि संस्थागत गरेपछि गर्नै पर्छ। त्यो अब सबैले गर्न पाएको छन्, गर्छन्, त्यसकारण हामीले दर्ता गर्नलाई धेरै ठुलो कुरा छैन। खाली कुरा के हो भने अहिलेको हिसाबले यो कोभिडले गर्दाखेरि फिजिकल्ली हामी भेटघाट हुन नसकेकोले यी भएको हो। एउटा सामान्य विधान बनाएर हाम्रो केन्द्रीय भूपू सङ्गठन छ, सङ्घ छ, त्यसकारणले तिनीहरूको जस्तै हामीले पनि के भन्छ वीरेन्द्र प्रहरी अस्पतालको भनेर हामीले गराउन सक्छौँ र गर्नुपर्छ। त्यो राम्रो कुरा हो। हामीले सहयोग गर्न धेरै नसके पनि थोरै थोरै सहयोग गरेको पनि त्यो चाहिँ काउन्टेबल हुन्छ, जिम्मेवारी वहन हुन्छ। त्यति मात्र नभएर अरूलाई उदाहरण हुन्छ अनि त्यो आत्माले एकदम आशीर्वाद दिएको हुन्छ। त्यसकारणले त्यो गर्नै पर्छ। बिरामी भएका सरहरूलाई हामीले अघि नै हामीले शुभकामना दिइसक्यौँ, सबैजना सरहरूले दिइसक्नु भएको छ, साथीहरू दिइसक्नु भएको छ। दिवंगत आत्माहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली हामीले दिइसक्यौँ। अब रह्यो कुरा एउटा दामोदर भाइले के सोध्नु भएको थियो भने भ्याक्सिन कसलाई लाउनु हुन्छ लाउनु हुँदैन भन्नुभएको थियो। यहाँ सिर्फ दुईटा कुरा छ। एउटा लाउनु नहुने, एउटा 18 वर्ष मुनिको बच्चाहरूलाई टेस्ट नगरेकोले नलाउने भनेको छ, जुन हामी कहाँ आइपुगेको भ्याक्सिन छ। अर्को प्रेग्नेन्ट र ल्याक्टेटिङ मदरको लागि टेस्ट नगरेकोले नलाउने भनेको छ। तर टेस्ट हुँदैछ, तिनीहरूलाई पनि राम्रो भएको छ भन्ने आएको छ। त्यसकारणले बाँकीहरू सबैले लगाउनु, चाहे हाइपरटेन्सिभ होस्, चाहे डायबिटिक होस्, चाहे कार्डियक प्रब्लम भएको मान्छे होस्, चाहे ट्रिट गरिसकेको मान्छे होस् या जेसुकै होस्, सबलाई लगाउने। नलगाउने 18 वर्ष मुनिको बच्चा र गर्भवती महिला र जो महिलाले अब गर्भको प्लान गर्नु भएको छ उहाँले पनि लगाउनुहुन्छ। मलाई यस्तो प्रश्नहरू पनि आउँछ, किनभने मेरो आफ्नो विषय भएकोले यो प्रश्नहरू आउँछ। र यो प्रश्नहरू गर्नलाई अरू बेला पनि कसैलाई केही लाग्छ भने स्पेसल्ली मेरिक साथीहरू डाक्टर साहबहरूलाई त अपडेट भइराख्नु भयो होला।
मेडिक साथीहरू र नन मेडिकल साथीहरू जसलाई केही सोध्नु मन लागेको छ भने पर्सनल्ली फोन गरेर सोधे पनि हुन्छ, मेसेज गरे पनि हुन्छ, अथवा हामी यसरी नै भेटघाट हुन सक्छौँ, फेसबुकमा पनि भेटघाट हुन सक्छौँ भन्दै यो समय चाहिँ म बालकृष्ण साहबलाई सुझाव दिएँ, विकेन्डमा शुक्रबार राख्दाखेरि धेरै जसोलाई राम्रो अटेन्ड गर्न समय हुन्छ र इभिनिङमा 7 बजीतिर अलि 1 घन्टा अगाडि भनौँ, आज 8 बजी थियो भने 7 बजीतिर गऱ्यो भने राम्रै हुन्छ भन्दै अब भ्याक्सिनको जुन कुरा छ नि, यो कसैले लगाइदिएनन् अथवा हामीलाई खबर गरेनन् गर्यो भनेर लिइराख्नुभन्दा त्यो हस्पिटलले पनि गरिदिनु पर्थ्यो नि, आफ्नो भूकहरूलाई त सम्झिँदा राम्रै हुन्थ्यो। तर नसम्झेको भए पनि हामी आफैले चनाखो भएर लगाउन गयौँ। मैले पनि पुलिस हस्पिटलमै लगाएँ, दुवै डोज लगाएँ मैले कोभिसिल्ड नै। त्यति हुँदै पनि खबर गरिदिएको भए आउनुहोस् है हस्पिटलबाट रिटायर भएका साथीहरू, सरहरू, भाइ बहिनीहरू भनेर भनिदिएको भए पनि राम्रै हुन्थ्यो र केही बिग्रिया छैन। अब हामीले नलगाएकोहरूले एउटा लिस्ट बनाउँ र अनि त्यहाँ प्रस्तुत हुन गयो भने सायद केही हुन सक्ला। जरी हुन्छ छिटो लगाउन कोसिस गरौँ भन्दै पुनः सबै सरहरूलाई, साथीहरूलाई आइदिनु भएकोमा धन्यवाद दिँदै र यो अर्गनाइज गरेकोमा बालकृष्ण भाइलाई स्पेसल्ली धन्यवाद दिँदै अनि चिरीबाबु एक्टिभ है, चिरीबाबुले टिपिराख्नु भएको छ अथवा यो रेकर्डेड पनि छ, रेकर्ड भइरहेको छ मलाई थाहा छ। सबैलाई धन्यवाद दिँदै सरहरूलाई जय नेपाल भन्दै म पनि जुमबाट बिदा हुन चाहन्छु। धन्यवाद।